हेलो गुड मर्निङ आजको लेसन च्याप्टर 6 यो सिम्प्लिफिकेसनको इक्जाम्पल नम्बर 2 सिम्प्लिफाई 6 to 5 625 divided by 25 minus 25 into 25 divided by 5 plus 100 र योभन्दा अगाडिको भिडियोमा तपाईले यो माथिको इक्जाम्पल 1 र यहाँ माथिको इन्ट्रोडक्सनको सिम्प्लिफिकेसन अगाडिको भिडियोमा दिइसकेको छ। तपाईले डिस्क्रिप्सन बक्समा गएर त्यहाँनिर चेक गर्न सक्नुहुन्छ। ल एकदम शुभकामना छ तपाईलाई यो भिडियो तपाईले पाउनुभयो नि यो च्यानलमा तपाई फर्स्ट चोटी हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गरेर पुरा फाइदा उठाउनु होला र शुभकामना जनाउँदै है म तपाईलाई यो सल्भ गर्दै छु है। सल्युसन बुकमा पनि छ तर एक्सप्लेनेसन तपाईलाई साउन्ड है एक्सप्लेनेसन तपाईले पाउनु हुँदैछ। यसलाई तपाईले अलिकति फाइदा उठाउनु होला हुन्छ। अहिले भर्खरै मात्र पढेको क्वेशन यहाँनिर छ यो इक्जाम्पल 2 को क्लास 5 म्याथ है च्याप्टर 6 सिम्प्लिफिकेसन बाट। ल र सुरु गरे अब यसलाई यो क्वेशनले फेरि म यहाँ लेख्दै छु। ल यो त क्वेशन भइहाल्यो 625 divided by 25 minus 25 into 25 divided by 5 plus 100 कति लामो है तरिका। तर अब यहाँनिर हेर्नुहोस् 25 छ। सबभन्दा पहिला हामीले के गर्नुपर्छ अरे सबभन्दा पहिला डिभाइड हो DMAS यो चाहिँ पुरा दिमागमा राखिराख्नुहोस् ल यो चाहिँ पुरा याद हुनु पर्यो। ल अब फर्स्ट स्टेपमा यो डिभाइड भयो यो पनि डिभाइड भयो 625 लाई 25 ले डिभाइड गर्दा कति हुन्छ होला त्यो चाहिँ हामीले यहाँनिर गरौँ न 625 divided by 25 रहेछ। डिभाइड गर्न आउँछ नि 25 को टेबल याद गर्नु भएको छ। ल 25 2 जा 50 हुन्छ ल हो घटाउँदाखेरि 2 यहाँ 1 यो 25 अन्त 55 5 जा होला हैन 55 24 sorry 25 into 5 125 मिल्यो। त्यसले गर्दा घटाउँदाखेरि सक्यो एन्सर आयो 25। निसी यो नम्बरलाई यसले डिभाइड गर्दाखेरि चाहिँ 25 आउने रहेछ। यो दुईटा डिभाइड 25 भइहाल्यो। त्यसको माइनस छ त्यसको 25 into 25 हो ला ए डिभाइड यहाँ रहेछ प्लस सरी 25 divided by 5 छ प्लस 100 छ। अझै डिभाइड बाँकी नै छ। यसलाई फेरि हामीले फेरि एक स्टेप जानु पर्यो हो 25 minus 25 into 25 into 25 फेरि लेखिपर्छ रहेछ। 25 लाई 5 ले डिभाइड गर्दा कति आउँछ 5 मात्र आउँछ। यो चाहिँ काटिदिए ल 5 मात्र आउँछ प्लस 100 बुझ्नुभयो पुरा 100। हामीले के गर्यौं यहाँनिर डिभाइड अहिलेसम्म सक्यो। फर्स्टमा यहाँको डिभाइड गरेर यो आयो फेरि यो डिभाइड गरेर यही सारे यसको डिभाइड गरेर यो आयो। 25 लाई 5 ले डिभाइड गर्दा कति आउँछ 5 5 25 त आउँछ हैन। अब सेकेन्डमा के आउँछ डिभाइड सकेपछि के आउँछ मल्टिप्लाई m भनेको मल्टिप्लाई यो र यो मल्टिप्लाई गर्दिनु त कति आउँछ 25 minus 125 हो 125 आयो। यो 5 5 जा 25 5 2 जा 10 11 12 यो जोडेर 125 आयो। के गरेर अरे 5 र यो 25 मल्टिप्लाई गरेर अब प्लस अनि अर्को चाहिँ के छ 100 रह्यो। अब मल्टिप्लाई सकेपछि के आउँछ एडिसन आउँछ। तर यहाँ त सबट्र्याक्सन नो यो र यो दुईटा हामीले जोड्नु पर्यो पहिला हैन। यो प्लस नम्बर जोड्नु पर्यो 125 आउँछ ठिकै हो। 100 प्लस 25 कति आउँछ 125 आउँछ ठिकै हैन त। अब यो दुईटा जोडे यो लास्टको 125
जतिमा त्यति घटाउँदा कति हुन्छ 125 5 minus 5 0 2 minus 2 0 1 minus 1 0 0 is 0 answer 0 क्या सजिलो है therefore 6 to 5 divided by 25 minus 25 into 25 divided by 5 plus 100 equals to 0 सक्यो यो एन्सर 0 हो 0 एन्सर ल बुझ्नुभयो आई होप तपाईले बुझ्नुभयो होला आई हेभ एक्सप्लेन यु इन नेपाली वेल अब होमवर्क तपाईले पाउनु हुँदैछ म तपाईलाई होमवर्क दिदैछु त्यो तपाईले सल्भ गर्नु होला तपाईले बुझ्नुभयो भने ल यो प्र्याक्टिसको लागि हो हुन्छ यो चाहिँ तपाईलाई होमवर्क हो 5 मिनट 6 मिनट भित्रमा तपाईको सबै सक्यो हो फेरि तपाईले डबल लु बेसी भनेको 12 मिनट लाग्छ हुन्छ तपाईलाई कङ्ग्रेचुलेसन र सब्स्क्राइब गर्न तपाईले नभुल्नु होला काइन्डली र सब्स्क्राइब गरेर यो च्यानलबाट तपाईले पुरा फाइदा उठाउनु होला भन्दै आज यहाँबाट म बिदा लिदैछु हुन्छ